ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन। शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। शिव बाबा पधारे, ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। चंद्रमासी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। शिव बाबा पधारे, ओम ओम। विश्व में थी
धरती पे आई, एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम शांति, ओम शांति, ओम शांति। आज सतगुरुवार। सतगुरु बाबाले भन्नुहुन्छ, बच्चे तिम्रो सत्यको नाउँ। सत्यको नाउँ के छ? तुफानमा हल्लिन्छ, तुफानले हल्लाउँछ, तर डुब्न सक्दैन, हैन? किनकि तिमी बच्चाहरू सदा बाबाको साथमा छौ। बाबाले हामी सबैलाई विशेष पुरुषार्थ जीवनको, यस ब्राह्मण जीवनको सुरुदेखि लिएर आदिसम्म एउटै पुरुषार्थमा विशेष बाबा जोड दिनुहुन्छ। हुन त ज्ञान त विस्तार छ, विस्तार भए पनि त्यसको सार बाबाले एउटै शब्दमा भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा समझ, मलाई याद गर, हैन? यो छ सारा ज्ञानको सार। विस्तार त सागर त थुप्रै छन्, विस्तार त थुप्रै छन्, तर सबै ज्ञानको विस्तारको एउटै सार छ। बाबा हामीलाई यस सङ्गम युगमा आत्मा अभिमानी बनाउनुको
पुरुषार्थ गराउनुहुन्छ, किनकि सतयुगी दुनियाँमा पनि त्यो संस्कार हुन्छ आत्माभिमानी बन्नुको। परमात्मा बाबा त याद रहँदैन, ज्ञान पनि याद रहँदैनन्, ज्ञान त मर्ज भइहाल्छ होइन। जति पनि बाबाले ज्ञान दिनुभएको छ त्यो सब मर्ज भइहाल्छ। बाबालाई पनि हामीले बिर्सिन्छौँ, तर एउटै अभ्यास के छ, एउटै ज्ञान के हुन्छ, त्यहाँ आत्माभिमानीको स्मृति रहन्छ। किनकि जहाँ आत्माभिमानी स्मृति छ त्यहाँ कुनै पनि विकार आउनै सक्दैन, विकारी सङ्कल्प, विकारी दृष्टि हुन सक्दैन। सतयुगमा त विकारी दृष्टि छैन, विकारी सङ्कल्प छैन, किनकि आत्माभिमानी छ। जुन अभ्यास बाबाले हामीलाई सङ्गम युगमा गराउनुहुन्छ, जो कि आदि पुरुषार्थदेखि लिएर अन्तको पुरुषार्थ पनि यही हो। आज पनि सारा मुरलीमा बाबाले एउटै कुरा भन्नुहुन्छ, बच्चे तिमीलाई आत्माको ज्ञान छ, त्यही भएर बारम्बार आत्माभिमानी बन, आफ्नो ब्याट्रीलाई चार्ज गर। चार्ज गर्ने तरिका पनि बाबाले सिकाउनुहुन्छ। बाबालाई तिमीले जति याद गर्छौ, किनकि तिमीले पाठ बजाउँदा बजाउँदा यो अन्तिम घडी 84 जन्मको पाठ बजाएर यो अन्तिम समयमा तिम्रो ब्याट्री डिस्चार्ज भइसकेछ होइन। फेरि परमधाममा गएर रेस्ट लिएर फेरि तिमीलाई पाठ बजाउनु छ, त पाठ बजाउनको लागि त फेरि ब्याट्री के हुन पर्यो, चार्ज हुन पर्यो नि। त्यसको लागि यो सङ्गम युगको समय के हो, आफ्नो ब्याट्रीलाई चार्ज गर्ने। जति तिमी आत्मा स्वरूपमा स्थित रहन्छौ, बाबालाई याद गर्छौ, त्यति नै तिम्रो आत्माको ब्याट्री चार्ज हुन्छ। आत्माको ब्याट्री चार्ज नभएसम्म तिमी आत्मा सतो प्रधान पनि बन्न सक्दैन होइन। आज सारा बाबाले बार बार मुरलीमा यही याद दिलाउनुहुन्छ, बच्चे आत्माभिमानी बन, आत्माको स्मृति राख, आफ्नो ब्याट्रीलाई चार्ज गर। 2077 साल भदौ 25 गते सद्गुरुवार 10/9 सन् 2020 को बाबाको साकारवाणी। मुरलीको सार छ, मिठे बच्चे बाबा आउनु भएको छ तिम्रो ब्याट्री चार्ज गर्न। बाबा आउनु भएको छ तिम्रो ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। डिस्चार्ज हुँदै गयो नि हैन। अहिले पनि ब्याट्री चार्ज गर्छु तर घडिघडी डिस्चार्ज भइहाल्छ। कसरी डिस्चार्ज हुन्छ? जब हामीले बाबाको याद बिर्सिन्छौँ, देहाभिमानमा आउँछौँ, व्यर्थ कुरा सुन्छौँ, व्यर्थ आँखाले देख्छौँ हामीले हैन, कानले व्यर्थ कुरा सुन्छौँ हामीले, त्यही भएर ब्याट्री के हुन्छ, डिस्चार्ज हुँदै जान्छ हैन। त जति तिमीले बाबालाई याद गर्छौ, जति व्यर्थ कुरा सुन्दैनौ, बोल्दैनौ हैन, हेर्दैनौ, त्यति तिम्रो आत्मा शक्तिशाली बन्दै जान्छ, आत्माको ब्याट्री चार्ज हुँदै जान्छ। प्रश्न, तिम्रो सत्यको नाउँलाई तुफान किन लाग्छ? प्रश्न छ, तिम्रो सत्यको नाउँलाई तुफान किन लाग्छ? हो सत्यको नाउँ, हामी सत्यको नाउँमा बसेछौँ हैन। यो झुटको दुनियाँमा पनि हामी सत्यको नाउँ बसेछौँ, फेरि पनि हाम्रो सत्यको नाउँलाई तुफान लाग्छ। परीक्षा आउँछन्, समस्या आउँछन्, हल्लाउने कोसिस गर्छन्। किन किन किन? पक्का बनाउनलाई। अच्छा, मन्जिल ऊँचा छ त्यही भएर। अच्छा अच्छा, उत्तर, किनकि यति बेला धेरै नक्कली निस्केका छन् रे। अहिले के छ यो संसार, यो नक्कली संसार। नक्कली संसारमा सबै के छ? नक्कली असलीको साथसाथ नक्ली पनि छ। असली त थोरै छन् तर नक्कली मिसावट धेरै छन् हैन। कसैले आफूलाई भगवान भन्छन्, कसैले आफूलाई भगवान भन्छन्, कसैले रिद्धि सिद्धि देखाउँछन्, चमत्कार हैन।
संसारमा कसैले अलिकता चमत्कार देखाने बित्तिकै हो यो त भगवान हो कि हैन, अब यो त सबैको यसको पास त कति शक्ति छ भनेर सबैको बुद्धि त्यहीँ गइहाल्छ। कसैले आफूलाई के सम्झन्छन्, भगवान भन्छन्, कसैले रिद्धि सिद्धि देखाउँछन्। त्यसैले मानिसहरूले सत्यलाई पहिचान गर्न सक्दैनन्। त्यसैले मानिसहरूले सत्यलाई पहिचान गर्न सक्दैन, किनकि बुद्धि त तमो प्रधान छ नि। बुद्धि तमो प्रधान हुनाले सत्यलाई चिन्न सक्दैन। जो सत्यता छ त्यसलाई चिन्न सक्दैन। झुटो धेरै छ, झुटो देखावटी धेरै छ, सुन्दर छ, राम्रो छ, तर भित्रदेखि खोक्रो छ। र सत्य के छ त्यो मनुष्यले निर्णय गर्न सक्दैन। त्यो झुटको दुनियाँमा झुटा धेरै हुनको कारणले गर्दा सत्य चिज पनि त्यसैमा लुकिहाल्छ। त्यो सत्यलाई मनुष्यले परख्न सक्दैन। सत्यको नाउँलाई हल्लाउने कोसिस गर्छन्। सत्यको नाउँलाई हल्लाउने कोसिस गर्छन् किनकि सम्झिन्छन् संसारमा झुटो छ, यो पनि झुटो होला, यो पनि त्यस्तै होला, ऊ पनि त्यस्तै होला। किनकि झुटा देख्छ नि संसारमा। मनुष्यले भ्रष्टाचार देख्छन्, झुटा देख्छन्, पाप कर्म गरेको देख्छन्। कहीँ धर्मात्मालाई पाप कर्म गरेको देख्छन्, कहीँ बाबाहरूले गलत काम गरेको देख्छन्, होइन, आउँछ नि। त सम्झिन्छ यो पनि त्यस्तै होला, ऊ पनि त्यस्तै होला। सबैलाई त्यही ठान्छन्, त्यही दृष्टिकोणले हेर्छन्, होइन। तेरो सत्यलाई चिन्न सक्दैन। हाम्रो सत्यको नाउँ, तर तिमीलाई थाहा छ हाम्रो सत्यको नाउँ कहिले डुब्न सक्दैन। तिमीलाई थाहा छ हाम्रो सत्यको नाउँ कहिले डुब्न सक्दैनन्। आज जसले विघन पार्छन्, आज जसले विघन पार्छन् उनीहरूले भोलि बुझ्नेछन्। उनीहरूले भोलि बुझ्नेछन् सद्गतिको मार्ग यहाँ नै मिल्छ। सद्गतिको मार्ग यहाँ नै मिल्छ। सबैको लागि यो एउटै पसल हो। सबैको लागि यो एउटै पसल हो। सत्य अहिले लुकेको छ। सत्यलाई त सिद्ध गर्न सक्दैन, हैन। शब्दले सिद्ध गर्न सक्दैन, जिद्दले सिद्ध गर्न सक्दैन सत्यलाई। सत्य त एक न एक दिन आफै प्रकट हुँदै जान्छ, हैन। त बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई सत्यतालाई मनुष्यले परख्न सक्ने नहुनाले झुटा अरू सबैलाई त्यस्तै ठान्छन्, हैन। यो सत्य ज्ञान यिनीहरू पनि यस्तै होला सम्झिन्छन्। त्यही भएर विघन हाल्छन्, हैन, विरोध गर्छन्। तर एक न एक दिन अब सत्य त लुक्नेवाला छैन। एक न एक दिन त असत्यको बादल त छट्ने छन्, हैन। सत्य प्रकट हुनेछन्, सत्य त आफै प्रकट हुन्छन्। त जब एक दिन सत्य प्रकट हुन्छ अनि बल्ल उनीहरूले बुझ्नेछन् सद्गतिको मार्ग यहाँ नै मिल्छ र एउटा यही पसल हो जहाँ सबैलाई आउनु नै छ, हैन। सबैको सद्गति हुनु नै छ। एक न एक दिन त अवश्य प्रत्यक्ष हुनेछ। जब बाबाको प्रत्यक्षता हुन्छ, बाबाको बच्चाहरूको प्रत्यक्षता हुन्छ, यो ज्ञान प्रत्यक्ष हुन्छ अनि एक न एक दिन सबैलाई यसै ठाउँमा आउनै पर्छ। ओम शान्ति। रूहानी बच्चाहरूप्रति अथवा आत्माहरूप्रति, किनकि रूह अथवा आत्माले सुन्छ कानद्वारा। धारणा आत्मामा हुन्छ, बाबाको आत्मामा ज्ञान भरिएको छ। प्यारा बच्चाहरू आत्माभिमानी बन्नुपर्छ यस जन्ममा। यस जन्ममा आत्माभिमानी बन्नुपर्छ। भक्ति मार्गमा 63 जन्ममा तिमी देह अभिमानमा रहन्छौ। आत्मा के हो यो थाहा हुँदैनन्। आत्मा अवश्य छ। आत्मा नै शरीरमा प्रवेश गर्छ। दुःख पनि आत्मालाई नै हुन्छ। भनिन्छन् पनि पतित आत्मा, पावन आत्मा। पतित परमात्मा भनेको कहिले सुनेको छैन। सुनेको छ र? पतित परमात्मा, पतित महान आत्मा, होइन? या पतित पुण्य परमात्मा, त्यस्तो हामीले कहिले पनि सुनेको छैन। पतित परमात्मा, पावन परमात्मा, यो शब्द त आउँदैन नि। आत्मालाई मात्रै आउँछ, पुण्य आत्मा, महान आत्मा, पतित आत्मा।
सबैभित्र यदि परमात्मा हुने भए त पतित परमात्मा हुन्थ्यो नि। त्यसैले मुख्य कुरा हो आत्माभिमानी बन्नु। आत्मा कति सानो छ, त्यसमा कसरी पात भरिएको छ, यो कसैलाई पनि थाहा छैन। तिमीले नयाँ कुरा सुन्छौ, यो यादको यात्रा पनि बाबाले नै सिकाउनुहुन्छ, अरू कसैले पनि सिकाउन सक्दैन। मेहनत पनि छ यसैमा। घडी आफूलाई आत्मा सम्झिनु छ। जसरी हेर, यो इमर्जेन्सी लाइट आएको छ। सुरुमा निस्केको थियो इमर्जेन्सी लाइट, हैन? इमर्जेन्सी त्यो सानो हुन्छ नि, अहिले पनि त्यो छ, अहिले पनि त्यो चलन छ। यो इमर्जेन्सी लाइट आएको छ, जुन ब्याट्रीबाट चल्छ, त्यसलाई फेरि चार्ज गर्छन्। बाबा हुनुहुन्छ सबैभन्दा ठुलो पावर। आत्माहरू कति धेरै छन्, सबैलाई त्यसै पावरबाट भर्नु छ। एउटै पावर हुन्छ। बाबा एउटै पावर छ। यत्रो धेरै ब्याट्रीहरू छन्, हैन? सबै ब्याट्रीलाई एउटै पावरसँग भर्नु छ, चार्ज गर्नु छ। बाबा हुनुहुन्छ सर्वशक्तिवान। हामी आत्माहरूको उहाँसँग योग भएन भने ब्याट्री चार्ज कसरी हुन्छ? सारा कलप लाग्छ डिस्चार्ज हुनमा। डिस्चार्ज हुनमा कति समय लाग्यो? सारा कलप 5000 वर्ष, 84 जन्ममा त फुल आएर हामी डिस्चार्ज भइसक्यो, होइन? सारा कलपमा समय लाग्छ डिस्चार्ज हुन। अहिले फेरि ब्याट्रीलाई चार्ज गर्नुपर्ने हुन्छ। बच्चाहरूले सम्झन्छन् हाम्रो ब्याट्री डिस्चार्ज भएको छ, अब फेरि चार्ज गर्नु छ। कसरी? चार्ज त गर्नु छ, ज्ञान पनि त हुन पर्यो नि। चार्ज गर्नको ज्ञान पनि त हुन पर्यो नि। कसरी? बाबा भन्नुहुन्छ मसँग योग लगाओ, हैन? तिम्रो चार्ज कसरी हुन्छ ब्याट्री? मसँग योग लगाओ। यो त सहजै बुझ्ने कुरा हो। बाबा भन्नुहुन्छ मसँग बुद्धि योग लगायो भने तिम्रो आत्मामा पावर भरिएर सतो प्रधान बन्छ। पढाइ त हो नै कमाई। पढाइ के हो? पढाइले ब्याट्री चार्ज हुँदैन, हैन? आत्माको ब्याट्री पढाइले चार्ज हुँदैन। पढाइ त के हो? हाम्रो सोर्स अफ इन्कम, कमाई हो, प्रारब्ध हो, हैन? कमाई हो। यादद्वारा तिमी पावन बन्छौ, आयु लामो हुन्छ, ब्याट्री चार्ज हुन्छ। हरेकले हेर्नु छ बाबालाई मैले कति याद गर्छु। बाबालाई भुलेपछि नै ब्याट्री डिस्चार्ज हुन्छ, होइन? मोबाइल पनि त चार्ज गर्न पर्यो घडी। त्यो त बडा याद रहन्छ। अलिकति मोबाइल डिस्चार्ज हुने बित्तिकै छिटो कहाँ खोजेर, कसरी कुन ठाउँमा लाइन छ, हैन? खोजेर जसरी पनि चार्ज गरिहाल्छ। 1 मिनट पनि त्यसलाई हामीले त्यसै रहँदिन। हेर्छ नि, अब एकदम कम, यसको ब्याट्री एकदम लो भइसकेछ, अनि खोज्दै हिँड्छ कहाँ चार्ज गर्ने। त्यो त बडा याद रहन्छ छिटो, होइन? त बाबा भन्नुहुन्छ बाबालाई भुलेपछि नै तिम्रो ब्याट्री के हुन्छ? ब्याट्री डिस्चार्ज हुन्छ। जसरी मोबाइल चलाएर त्यसलाई युज गरिरहे पनि के हुन्छ? त्यसको ब्याट्री डिस्चार्ज भइहाल्छ। त्यस्तै हामीले बाबालाई बिर्सिन्छौँ त हाम्रो पनि ब्याट्री डिस्चार्ज हुन्छ। कसैको पनि सच्चा कनेक्सन छैन। सच्चा कनेक्सन छ नै तिमी बच्चाहरूको। बाबालाई याद नगरी ज्योति बल्छ कसरी? बाबालाई याद नगरी तिम्रो ज्योति कसरी बल्छ? ज्ञान पनि केवल एक बाबाले नै दिनुहुन्छ। तिमीले जानेका छौ, ज्ञान हो दिन, भक्ति हो रात। फेरि रातबाट हुन्छ बैराग, फेरि दिन सुरु हुन्छ। बाबा भन्नुहुन्छ रातलाई बिर्स, अब दिनलाई याद गर। रातलाई बिर्स अर्थात् यो पुरानो दुनियाँलाई भुल, बिर्स, र दिनलाई, स्वर्गलाई याद गर। स्वर्ग हो दिन, नरक हो रात। तिमी बच्चाहरू अहिले चैतन्यमा छौ। यो शरीर त विनाशी छ। माटोले बन्छ, माटोमा नै मिल्छ। शरीर केले बनेको छ? 5 तत्त्वले बनेको छ, माटोले बनेको छ। फेरि यही माटोमा विलीन भइहाल्छ। आत्मा त अविनाशी छ नि, तर ब्याट्री डिस्चार्ज छ। अहिले तिमी कति समझदार बनेका छौ। तिम्रो बुद्धि जान्छ घरमा, त्यहाँबाट हामी आएका हौं। यहाँ सूक्ष्मतनको बारेमा त थाहा भयो। त्यहाँ 4 हात भएका विष्णुलाई देखाउँछन्। सूक्ष्मतनमा विष्णु चतुर्भुज देखाउँछ, 4 हातधारी। यहाँ त 4 हात हुँदैनन्। यो कसैको बुद्धिमा पनि छैन कि ब्रह्मा सरस्वती फेरि के भन्छन्?
ब्रह्मा सरस्वती फेरि लक्ष्मी नारायण बन्छन्। त्यही भएर युगल रूपमा 4 हात देखाएको विष्णु चतुर्भुजको हैन, 2 हात लक्ष्मीको र 2 हात नारायणको, त्यसको प्रतीक सिम्बोलिक एउटै स्वरूपमा विष्णु चतुर्भुज देखाएको। त्यसैले विष्णुका 4 हात बनाएका हुन्। बाबाले बाहेक अरू कसैले पनि सम्झाउन सक्दैन। कसैसँग प्रश्न गर, भक्ति मार्गमा भगतहरूसँग यो 4 हात किन देखाइएको, 4 हातमा यो अस्त्र शस्त्र किन देखाएको, कमल पुष्प किन देखाएको, स्वदर्शन चक्र, चलो स्वदर्शन चक्रले त हान्यो मार्यो असुरलाई भन्छ हैन, गदा किन देखाएको, यो शङ्ख के देवताले बसेर शङ्ख फुक्छ र शङ्ख किन देखाएको हैन, प्रश्न गर, सोध, जवाब दिन सक्दैन। बाबाले हामीलाई कति सुन्दर यसको अर्थ बताउनु भएको छ हैन। यो 4 किनकि अहिले हामी विष्णु चतुर्भुज मान लक्ष्मी नारायण हाम्रो लक्ष्य छ नि। हाम्रो यस पढाइको लक्ष्य के छ? लक्ष्मी नारायण बन्नु। लक्ष्मी नारायण बन्नको लागि त यो 4 अलङ्कार हामीले यस जीवनमा धारण गर्नुपर्छ। सङ्गम युगमा यो सङ्गम युग 4 हैन, यो 4 अलङ्कार हामीले धारण गर्नुपर्छ। यो 4 अलङ्कारको नै के हो? हाम्रो सब्जेक्ट, 4 सब्जेक्टको याद प्रतीक हो हैन। जो बाबाले हामीलाई ज्ञान, योग, धारणा, सेवा दिएछ नि, यो 4 सब्जेक्टको प्रतीक नै यो 4 अलङ्कार हो। त अहिले सङ्गम युगमा यो 4 सब्जेक्टमा जो पास हुन्छ, 4 सब्जेक्टमा फुल नम्बर ल्याउँछ, पास विथ अनर बन्छ, त्यही भविष्यमा विष्णु चतुर्भुज अर्थात् लक्ष्मी नारायण पद पाउँछ हैन। त कति सुन्दर बाबाले यसको अर्थ बताउनु भएको छ। आत्मामा नै संस्कार भरिन्छ, आत्मा नै तमो प्रधानबाट फेरि सतो प्रधान बन्छ। आत्माहरूले नै बाबालाई पुकार्छन्, हे बाबा हामी डिस्चार्ज भएका छौँ, अब हजुर आउनुहोस्, हामी चार्ज हुनु छ हैन, हामीलाई चार्ज हुनु छ। अब बाबा भन्नुहुन्छ जति याद गर्छौ त्यति ताकत आउँछ, जति तिमीले मलाई याद गर्छौ त्यति तिम्रो आत्मामा ताकत भर्छ। आत्मामा के हुन्छ? त्यो शक्तिशाली बन्दै जान्छ तिम्रो आत्मा। बाबासँग धेरै प्यार पनि हुनुपर्छ। अब कसको लिङ्क जुट्छ बाबासँग? कसको लिङ्क जुट्न सक्छ, कनेक्सन कसको जुट्न सक्छ? जसको बाबासँग प्यार छ। प्यार भएन भने लिङ्क जुट्न सक्दैन। त प्यार त हुन पर्यो नि। त बाबासँग प्यार हुनुपर्छ। बाबा हामी हजुर कहाँ हौँ, हजुरसँगै घर जान्छौँ। जसरी माइतबाट घरकाले लिएर जान्छ नि, तिजमा त लिन आउँछ नि, माइत परिवारले कुनै न कुनैले दाजुभाइ हैन, आमा बुवा कसैले लिन आउँछ नि, चल घर अब हैन। त्यस्तै बाबाले पनि हामीलाई आफ्नो माइती घर अर्थात् परमधाम लैजानको लागि लिन आउनु भएको छ। त्यसको लागि त के हुनु पर्यो? के गर्नु पर्यो? आत्मालाई पावन बनाउनु पर्यो। त्यसै त माइती घर जान पाइँदैनन् हैन। यहाँ तिमीलाई श्रृङ्गार गराउने 2 बाबा मिल्नु भएको छ। श्रृङ्गार पनि राम्रो हुनुपर्छ, अर्थात् सर्वगुण सम्पन्न बन्नु छ। आफूसँग सोध्नु छ, आफूसँग सोध्नु छ, म भित्र कुनै अवगुण त छैन? प्रश्न गर, आफूलाई प्रश्न गर। के प्रश्न गर? म भित्र कुनै अवगुण त छैन? मनसामा तुफान आए पनि कर्मबाट केही त गर्दिन। अब मनसामा त आउँछ नि कहीँ प्रकारको हलचल तुफान त आउँछ नि, तर ध्यान के हुनुपर्छ कि मनसामा जति तुफान आए तापनि फेरि पनि कर्मनामा मैले केही गल्ती त गर्दिन। यो विशेष चेकिङ। अब त बाबा हुन्छ मनसा पनि यति प्योर बनाऊ जो मनसामा पनि के नआओस्, मनसामा पनि कुनै व्यर्थ सङ्कल्प नआओस्, विकल्प नआओस्। मनसालाई पनि त्यति नै सतो प्रधान बनाऊ भन्नुहुन्छ बाबा। कसैलाई दुःख त दिन्न, बाबा हुनुहुन्छ दुःख हर्ता सुखकर्ता। मैले पनि सबैलाई सुखको मार्ग देखाउँछु। बाबाले धेरै युक्तिहरू बताइरहनुहुन्छ। तिमी त हौ सेना, तिम्रो नाम नै हो प्रजापिता ब्रह्मा कुमार अनि प्रजापिता ब्रह्मा कुमार अनि कुमारी। कोही पनि भित्र आयो भने सबैभन्दा पहिला यो सोधा। के सोधा? कहाँबाट आउनुभएको हो हैन। कोही नयाँ आउँछ त हामीले के प्रश्न गर्छौँ? तपाईँ कहाँबाट आउनुभएको हो? अच्छा, कसका पासमा आउनुभएको हो? यहाँ पनि कोही आउँछ नि हैन, कोला खोज्न आउनुभएको होइन, कोसँग मिल्न आउनुभएको सोध्छ नि हैन। त्यस्तै कोही नयाँ आए पनि सुन भन कसको पास आउनुभएको?
भन्छन् बीके को पासमा आएको हुँ, ब्रह्मा कुमारको यहाँ ब्रह्मा कुमारी दिदी बहिनीसित भेट्न आएको हुँ। ठिक छ, ब्रह्मा को हुनुहुन्छ? प्रजापिता ब्रह्माको नाम कहिले सुन्नु भएको छ? प्रजापिताको त तपाईँ पनि बच्चा हुनुहुन्छ, प्रजा त सबै भए नि, तपाईँको पनि पिता हुनुहुन्छ, तपाईँले केवल उहाँलाई चिन्नु भएको छैन। जसरी हामी ब्रह्मा कुमार कुमारी, हामी ब्रह्माका वत्स, हामीले ब्रह्मा बाबालाई चिनेको छौँ, त्यही भएर आफूलाई हामीले ब्रह्मा कुमार कुमार सम्झिन्छौँ। हो त तपाईँहरू पनि ब्रह्माका सन्तान होइन? भन्छ नि ब्रह्मा जगतका पिता भन्छन्, जगतका पिताको पनि त तपाईँ सन्तान हुनुहुन्छ, तर तपाईँले चिनेको छैन, ब्रह्मा बाबालाई चिनेको छैन। प्रजापिता ब्रह्माको नाम कहिले सुन्नु भएको छ? प्रजापिताको त तपाईँ पनि बच्चा हुनुहुन्छ, प्रजा त सबै भए नि, तपाईँको पनि पिता हुनुहुन्छ, तपाईँले केवल उहाँलाई चिन्नु भएको छैन। ब्रह्मा पनि अवश्य कसैका बच्चा हुन् नि, उनका पिताको शरीर त देखिँदैन हैन? उनका ब्रह्मा पनि कसको बच्चा? ब्रह्मा कसको बच्चा? शिव बाबाको बच्चा। तर ब्रह्माका पिता शिव बाबा यो आँखाले उहाँको शरीर देखिँदैन। ब्रह्मा विष्णु शंकर यी तीन भन्दा माथि हुनुहुन्छ शिव बाबा, त्रिमूर्ति रचयिता। त्रिमूर्ति रचयिता भन्छ नि, त त्रिमूर्ति ब्रह्मा विष्णु शंकरको पनि रचयिता। उहाँ भन्दा तीनै देव भन्दा पनि, त्रिदेव भन्दा पनि देव हैन, महादेव। त्रिमूर्ति शिव भनिन्छ। तीनवटै रचयितालाई माथि एक शिव बाबा फेरि छन् तीन। जसरी वंश वृक्ष हुन्छ नि, ब्रह्माका पिता अवश्य पनि भगवान नै हुनुपर्छ। वहाँ हुनुहुन्छ आत्माहरूका पिता। ठिक छ, फेरि ब्रह्मा कहाँबाट आए हैन? आत्माका पिता त परमात्मा, परमधामका निवासी, हामी आत्मा पनि निवासी। तर यो ब्रह्मा जगतका पिता, ब्रह्मा हैन, जगतको पिता भए नि, प्रजा पिता भनेपछि प्रजाओं का पिता भए नि। अब यो ब्रह्मा कहाँबाट आए हैन? बाबा भन्नुहुन्छ कि म यिनमा प्रवेश गरेर यिनको नाम राख्छु ब्रह्मा। तिमी बच्चाहरूको नाम राखे त्यस्तै यिनको पनि नाम राखे ब्रह्मा। पहिला त नाम ब्रह्मा थिएन। दादा लेखराजको तनमा जब शिव बाबाले प्रवेश गर्नुभयो, यी बाबालाई नयाँ सृष्टिको रचना गर्नुपर्ने हैन? बाबा नयाँ सृष्टिको रचना गर्नुपर्ने, त्यही भएर माध्यम त कसैको आधार त लिन पर्यो नि। त शिव बाबाले उहाँको तनमा प्रवेश गर्नुभयो र नाम राख्नुभयो प्रजापिता ब्रह्मा। ब्रह्मा बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर यिनको नाम राख्छु ब्रह्मा। तिमी बच्चाहरूको नाम राखे त्यस्तै यिनको पनि नाम राखे ब्रह्मा। भन्नुहुन्छ यो मेरो दिव्य अलौकिक जन्म हो। यो मेरो दिव्य अलौकिक जन्म हो। कसको दिव्य अलौकिक जन्म कसको हुन सक्छ? शिव बाबाको हैन? शिव बाबाको दिव्य अलौकिक जन्म हो। तिमी बच्चाहरूलाई गोद लिन्छु, यिनमा प्रवेश गर्छु, फेरि तिमीलाई सुनाउँछु। त्यसैले दुवै हुन भए नि बाप दादा हैन? किनकि अब उहाँ पनि बाबा भयो हैन? शिव बाबा पनि बाबा न, ब्रह्मा बाबा पनि बाबा, दुवै बाबा, दुवैको आत्मा एउटा तनमा छ, त्यही भएर बाप दादा भए। जसमा प्रवेश गर्नुभयो उनको पनि आत्मा छ, उनको नजिकै आएर बस्छु। शिव बाबा के भन्नुहुन्छ? जसको तनमा म आउँछु, जसको तनमा मैले प्रवेश गर्छु, उसको पनि त आत्मा छ नि हैन? यो नि कि उसको आत्मा हटाएर म आएर बस्छु, होइन, उसको छेउमा आएर बस्छु भन्नुहुन्छ शिव बाबाले हैन? दुई आत्माको पाठ त यहाँ धेरै चल्छ। आत्मालाई बोलाउँछन् भने आत्मा कहाँ आएर बस्छन् र? दुनियाँमा पनि देखो, कसैको इविल, कसैको तनमा अरू आत्माले प्रवेश गर्छ नि, त के उसको आत्मा निस्किन्छ र? निस्किँदैन। दुईवटा, कसैकोमा त चारवटा आत्मा, फुकाने जाने बेलामा के हुन्छ? यसमा त चारवटा भूत आएछ, कसैले 5वटा भयो, 10-12वटा भूत आएछ भन्छन् होइन? कसैले एउटै भूत छ भन्छ। कति वो आत्मा प्रवेश गर्न सक्छ शरीरमा होइन? त्यही भएर बाबा भन्छ यिनमा पनि दुईटा आत्मा छन्। जसमा प्रवेश गर्नुभयो उनको पनि आत्मा छ नि, उनको नजिकै आएर बस्छु। दुई आत्माको पाठ यहाँ धेरै चल्छ। आत्मालाई बोलाउँछन् भने आत्मा कहाँ आएर बस्छ? अवश्य पनि ब्राह्मणको नजिकै आएर बस्छन् हैन? ब्राह्मणको तनमा प्रवेश गर्छ कोही आत्मा, त ब्राह्मणको आत्माको नजिकमा आएर बस्छन्। यिनमा पनि दुई आत्मा छन्, बाबा र दादा। इनको लागि बाबा भन्नुहुन्छ आफ्नो जन्मलाई जान्दैनौ। शिव बाबाले के भन्नुभयो? हे ब्रह्मा हैन, यो आत्मा, हे ब्रह्मा बाबाले अब आफ्नो जन्मलाई जानेको थिएन, जान्दैनौ। तिमीलाई पनि भन्नुहुन्छ
तिमीलाई पनि भन्नुहुन्छ तिमीले पनि आफ्नो जन्मलाई जान्दैनन् थियो। अहिले स्मृति आएको छ कि कलप कलप 84 को चक्र लगाएको छु, फेरि फर्केर जानु छ। पहिला त याद थिएन नि, स्मृति थिएन नि, ज्ञान थियो र कि मैले 84 चक्र लगाएर यो अन्तिम समयमा आएछु, फेरि मलाई फर्केर घर जानु छ। स्मृति थियो र पहिला जन्मको पनि स्मृति थिएन, घरको पनि स्मृति थिएन। अब बाबाले स्मृति दिलाउनुहुन्छ, बच्ची 84 को पूरा गरेर अब तिमीलाई फर्केर घर जानु छ। यो हो संगम युग। अहिले ट्रान्सफर हुन्छौ, योगद्वारा तिमी सतो प्रधान बन्छौ र तिम्रो ब्याट्री पनि चार्ज हुन्छ। फेरि सतयुगमा आउँछौ, बुद्धिमा सारा चक्र घुमिरहन्छ, विस्तारमा त जान सकिँदैन। वृक्षको पनि आयु हुन्छ, फेरि सुक्छ, हैन? कोही कोही वृक्ष कति कति वर्षको भन्छ नि, यो वृक्ष त 40-50 वर्ष भइसक्यो, यो त 100 वर्षको वृक्ष भइसक्यो। कोही कोही कति वर्षको वृक्ष हुन्छ, होइन? फेरि के हुन्छ? फेरि त्यो सुक्छ पनि त, हैन? एक न एक दिन त सुक्छ नि। यहाँ पनि सबै मनुष्य सुके जस्तै छन् भन्नुहुन्छ बाबा। यो संसारमा पनि सबै मनुष्य सुके जस्तै छन्, रसै छैन नि। सुके जस्तो माना कोही रस छैन, छ र कुनै गुण छैन, कुनै शक्ति छैन मनुष्यमा, ज्ञानै छैन, सत्य ज्ञानै छैन, त्यही भएर सुकेको जस्तै छ। सबैले एक अर्कालाई दुःख दिइरहन्छ। अब सुकेको लकडीले के गर्छ? घोच्छ नि, घोच्छ कि घोच्दैन सुकेको लकडीले, होइन? कोही चिज सुकेको हुन्छ पनि एकदम तिखो हुन्छ, घोचिरहन्छ त्यसले। त्यस्तै बाबा भन्छ मनुष्य पनि के छ? सुकिसकेको छ, सुकेको छ, त्यही भएर एक अर्कालाई दुःख दिइरहन्छ। अब सबैका शरीर समाप्त हुन्छन्, बाँकी आत्मा जान्छन्। यो ज्ञान बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। बाबाले नै विश्वको बादशाही दिनुहुन्छ, उहाँलाई कति याद गर्नुपर्छ। यादमा नरहेमा के हुन्छ? बाबाको यादमा नरहेमा मायाको थप्पड लाग्छ। जोडसँग, अलिकता होइन, जोडसँग थप्पड लाग्छ मायाको। सबैभन्दा कडा थप्पड हो विकारको। युद्धको मैदानमा तिमी ब्राह्मण नै छौ नि, त्यसैले तिमीलाई नि तुफान आउँछन्, अरूलाई आउँदैन तुफान, किनकि अरू त घरमा छन्, तिमी त युद्धको मैदानमा छौ, होइन? युद्ध गर्दैछौ, जोसँग युद्ध गर्दैछौ त उसले हराउन कोसिस गर्छ नि, होइन? त्यही भएर तिमी त युद्धको मैदानमा छौ, त्यही भएर तुफान पनि तिमी बच्चाहरूलाई धेरै आउँछ। तर कुनै विकर्म गर्नु हुँदैन। विकर्म गर्यो भने हार खायो। बाबासँग सोच्छन् यसो गर्नुपर्छ। बच्चाहरूले हैरान पारे भने रिस पनि उठ्छ। बच्चाहरूलाई राम्ररी सम्हाल्नु पर्छ। अब बच्चाहरूलाई पनि त सम्हाल त गर्न पर्यो नि। सानो सानो बच्चालाई बचपनदेखि नै संस्कारी बनाइन, राम्रो सिकाएन, गाइडलाइन राम्रो दिएन, सुधार गरिन भने बच्चाहरू फेरि के हुन्छ? बिग्रिन्छ, हैन? त राम्ररी सम्हाल पनि गर्नुपर्छ, नत्र बिग्रिन्छ, हैन? कोसिस गरेर थप्पड नलगाऊ। कृष्णलाई पनि देखाउँछ नि, ओखलीमा बाँधे, बाँध्न त सकिन्छ, डोरीले बाँधे, खाना दिएन, त्यति सजा त दिन सक्छ, होइन? के सजा देऊ? अगर बच्चाहरूले माताजीहरूलाई बाबाले भन्दै हुनुहुन्छ, माताजी भाइजीहरूलाई, होइन? अगर आफ्नो लकी नाता नातिनी या छोरी छोरा कसै बच्चाहरूले तङ गरेपछि, धेरै तङ गरेपछि के गर्नुपर्छ? अगर सजा दिनु छ भने के गर? उसलाई बाँधेर राख, खाना नदियो, 1 टाइमको 2 टाइमको, होइन? कति हुनसक्छ उसलाई खाना नदियो। अब अलिअलि त देखाउन पर्यो नि, होइन? अलिअलि त सजा दिन पर्यो नि, ताकि सुध्रिनको लागि, होइन? जब साह्रै गर्छ, साह्रै रिस साह्रै मतलब तङ गर्छ, अनि उसलाई अलिकता सजा दिएर सुधार्न पर्यो। कोसिस गरेर थप्पड नलगाऊ। कृष्णलाई पनि देखाउँछ नि, ओखलीमा बाँधे, डोरीले बाँधे, खाना दिएनन्। रुँदा रुँदा अन्तमा भन्छन् हुन्छ अब म गर्दिन। जब खाना पाउँदैन, जब उसलाई बच्चाहरूलाई त सबभन्दा ठुलो सजा के छ? सबभन्दा ठुलो सजा बच्चाहरूको के छ? बाँध्ने, किनकि बच्चाहरूमा चल्ने बानी धेरै हुन्छ नि, चकचक गर्ने बानी धेरै हुन्छ, यता उफ्रिन्छ उता उफ्रिन्छ, कहिले उता जान्छ कहिले उता जान्छ, एक ठाउँमा एकाग्र भएर बच्चाहरू बस्न सक्दैन, आदत हुन्छ। अब उसलाई डोरीले बाँधेपछि के होला? थुनिदिएपछि के होला? बिचरा आत्तिन्छ अनि रुन्छ फेरि, होइन? त सबभन्दा ठुलो सजा त त्यही हो बच्चाहरूलाई, होइन? बाँधेपछि त चल्न सक्दैन, उभ्न सक्दैन, होइन? यताउता भाग्न सक्दैन, त्यही भएर रुन्छ, फेरि भन्छ म गर्दिनँ। बच्चा हो, फेरि पनि गर्नेछन्, शिक्षा त दिनुपर्छ। अब बच्चा त हो नि, आज गर्दिन भन्छ, भोलि फेरि
त्यही काम गर्छ, त्यही गल्ती गर्छन्। शिक्षा त दिनुपर्छ नि, बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, बाबाले पनि हामी त बच्चै हो नि बाबाको लागि, होइन? त बाबाले पनि हामी बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू कहिले पनि विकारमा नजाऊ, कुल कलङ्कित नबन। लौकिकमा पनि कोही बच्चा कपुत भयो भने आमा बुवाले के भन्छन्? कोही बच्चा कुल कलङ्कित हुन्छ, नराम्रो काम गर्छ, आफ्नो कुललाई बदनाम गर्छ, आमा बाबाको नामलाई बदनाम गर्छन्, त बिचरा आमा बाबाले के भन्छ? आमा बुवाले के भन्छन्? यसरी किन कालो मुख पार्छौ, कुललाई किन कलङ्क लगाउँछौ? हार जित हार हुँदै हुँदै आखिरमा तिम्रो जित हुन्छ। सत्यको नाउँ हो नि, तुफान त धेरै आउँछन्। तुफान त धेरै, झुटोको नाउँलाई तुफान आउँदैन। झुट त त्यसै पनि झुट छ, तर किनकि झुटी दुनियाँ हो नि, त झुटी दुनियाँमा झुटको नाउँलाई तुफान आउँदैन, तर झुटे दुनियाँमा सत्यको नाउँलाई तुफान आउँछ। सत्यको नाउँ हो तुफान धेरै आउँछन्, किनकि नक्कली धेरै निस्केका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले के भन्छन्। रिद्धि सिद्धि पनि धेरै देखाउँछन्, चमत्कार, होइन? चमत्कार देखाउँछु, हो अहिले त कति चमत्कार गरे, असम्भव कुरालाई पनि सम्भव गरेर देखाए, उडेर देखाए, पानीमा हिँडेर देखाए, आगोमा चलेर देखाए भन्छ नि, होइन? के चिज ल्याइदियो, कहाँबाट ल्याए, त यो सब के हो? चमत्कार हो। अब यो चिजले त आत्मा त पावन त बन्दैनन्, एक किसिमको दृष्टि भ्रम मात्रै भयो, दृष्टि मात्रै भ्रम भयो नि। बाँकी त्यो चिज देखेर, त्यो चिजले हामी आत्मा सत्वप्रधान बन्छ, हामी आत्मामा अवगुण मेटिन्छ, होइन? सत्वगुण आउँछ र आउँदैन नि। त्यही भएर यो रिद्धि सिद्धि चमत्कार देखेर मनुष्य फेरि उसैको पछाडि लाग्छ। रिद्धि सिद्धि पनि धेरै देखाउँछन्, साक्षात्कार पनि गराउँछन्। बाबा आउनुहुन्छ नै सर्वको सद्गति गर्न। फेरि न त यो जङ्गल रहन्छ, न जङ्गलमा बस्नेहरू रहन्छन्। न त यो संसार जङ्गल रहनेवाला छ, न त यो जङ्गलमा बस्ने जङ्गली रहनेवाला छन् भन्नुहुन्छ बाबा। अहिले तिमी छौ सङ्गममा जानेका छौ, यो पुरानो दुनियाँ कब्रिस्तान बनेको छ। कोही मर्नेहरूतिर दिल कहाँ लगाउँछ र, होइन? मर्न लागेपछि के हुन्छ? दिल लगाउँछ र, होइन? लगाउँदैन नि, होइन? आखिर कोही एकदम पीडित हुन्छ, बिमारीमा पीडित हुन्छ, दुखी हुन्छ, होइन? शरीरले त्याग्न सक्दैन, दुखी भएर बिचारा पीडित भएर बसिरहेछ भने जसले माया गरेको हुन्छ नि उसले पनि के भन्छ? भगवान अब त यसलाई लैजानुहोस्, अब यसको दुःख मैले देख्न सक्दैन भन्छ कि भन्दैन? जति माया गरे पनि, जति प्रेम, जीवनभरि प्रेम गरे तापनि, तर उसको दुःख पीडा देखेर के सम्झिन्छ? भगवान अब उसलाई यो दुःख पीडादेखि छुटाइदिनुहोस्, होइन? छुट्टी उसलाई लैजानुहोस् भनेर बिदाय दिन्छ नि, होइन? त्यही भएर बाबा भन्नुहुन्छ कोही मर्नेहरूतिर दिल कहाँ लगाउँछ र? दिल त छोडे नि उहिले, होइन? यो दुनियाँ भने त्यस्तै, अब यो दुनियाँ पनि के छ? बाबा चाहिँ यो दुनियाँ पनि गए कि गए, अब यो दुनियाँ पनि जानेवाला छ, दुनियाँ पनि खत्म हुनेवाला छ, परिवर्तन हुनेवाला छ। जो चिज जानेवाला छ त उसित दिल कहाँ लगाउने त, होइन? यो दुनियाँ पनि गए कि गयो, विनाश भयो कि भयो। बाबा आउनुहुन्छ नै तब जब दुनियाँ पुरानो हुन्छ। बाबालाई राम्ररी याद गर्यो भने के हुनेछ? के हुनेछ? बाबालाई राम्ररी याद गर्यो भने के हुनेछ? ब्याट्री चार्ज हुन्छ। हुन त प्रवचन धेरै राम्रो गर्छन्, तर यादको बल भएन भने त्यो ताकतै हुँदैन। जति राम्रो प्रवचन गरो, जति राम्रो ज्ञान सुनाओ, राम्रो मिठा, कोहीलाई त एकदम कस्तो ट्यालेन्ट छ ज्ञान सुनामा, ज्ञान त आउँछ, तर त्यसमा योग भएन भने त्यो ज्ञान के कामको, होइन? त्यही भएर जति राम्रो ज्ञान सुनाए तापनि, प्रवचन गरे तापनि, तर यादको बल भएन भने त्यो ताकत हुँदैन। धारिलो तरवार हुँदैन, त्यसले फेरि काम दिँदैन। तलवार धारिलो भएन भने त्यो तलवार के काम छैन भन्ने मात्रै तलवार हो, होइन? तर काम दिँदैन। त्यस्तै ज्ञान जति सुनाओ, दुनियाँमा ज्ञान हेर मनुष्यले कति सुनाउँछन्, तर उसमा धारणा त हुँदैन नि। यहाँ पनि बाबा भन्नुहुन्छ तिमीले जति राम्रो मिठा ज्ञान सुनाओ, अनेक पोइन्ट सुनाओ, तर योगको बल छैन भने त्यो काम लाग्दैन। बाबा भन्नुहुन्छ यो कुनै नयाँ कुरा होइन, 5000 वर्ष पहिला पनि आएका थियौँ। बाबा सोध्नुहुन्छ पहिला कहिले भेट भएको थियो?
पहिला कहिले भेट भएको थियो साकार बाबाले नयाँ नयाँ पार्टी जाने बेलामा सबै बच्चाहरूलाई प्रश्न गर्नुहुन्थ्यो, पहिला कहिले भेट भएको थियो? अनि भन्छन् कलप पहिला मिलेको थियो बाबा, यो कलप म पहिलाचोटि, तर अनेक कलपमा म मिलिसकेको छु। कसैले फेरि भन्छन् ड्रामाले आफै पुरुषार्थ गराउँछन्। ठिक छ, अहिले ड्रामाले पुरुषार्थ गराइरहेको छ नि, त्यसैले गर न। के भन्नुहुन्छ बाबा? कसैले गर्छ नि ड्रामाले पुरुषार्थ गराएपछि गरौँला, ड्रामाले गराएपछि गरौँला। फेरि बाबा के भन्छ ड्रामाले त गराइरहेछन्, गर न हो पुरुषार्थ, होइन? अहिले यो सङ्गमिकमा ड्रामाले गराउँदैछ पुरुषार्थ, त्यसैले गर। एकै ठाउँमा बसिरहनु त छैन। जसले कलप पहिला पुरुषार्थ गरेको थियो उसैले गर्छन्। अहिलेसम्म जो आएका छैनन् उनीहरू आउनेछन्। जो चल्दा चल्दै भागेर गएर विवाहादि पनि गरे कतिपय बच्चाहरू, होइन? कतिपय बच्चाहरूले पहिला कति ज्ञान पाए, ज्ञान पाएपछि फेरि भागन्ती पनि भए। भागन्तीहरू पनि, भागन्ती हुनेको लिस्ट पनि थुप्रै छन्, धेरै छन्, छ कि छैन? अहिले त्यो सबै भागन्तीहरू सदा स्थायी हुने भए त ब्राह्मण परिवार कति धेरै हुन्थ्यो, होइन? कति धेरै हुन्थ्यो नि। सबै बाबाका बच्चा कोही नभागे भए, भागन्ती नभए भए, सबै हुने भए अहिले ब्राह्मण परिवार, होइन, कति ठुलो हुन्थ्यो। भागन्ती पनि भए भन्नुहुन्छ बाबा, होइन? राम्रो राम्रो बच्चाहरू जो चल्दा चल्दै भागेर गएर विवाहादि गरे उनीहरूको पनि ड्रामामा पाठ भए आएर फेरि पुरुषार्थ गर्नेछन्। जान्छन् कहाँ? बाबासँग आएर नै सबैले झुक्नु पर्छ। कहाँ जाए मछली मेरी ढडिया में भने जस्तै जान त भले कुनै न कुनै बहानाले, कुनै न कुनै मायाको विघनले गर्दा, कुनै न कुनै संशयले गर्दा, होइन, कुनै न कुनै परिस्थिति कारणले गर्दा बाबालाई छोडेर जसले गइसकेको छ, तर एक न एक दिन त फेरि बाबाको दरबारमा आउनै पर्छ, बाबाको घरमा झुक्नै पर्छ, होइन? लेखिएको छ भीष्म पितामह आदि पनि अन्तमा आउँछन्। अहिले त कति घमण्ड छ। के को घमण्ड छ? आफ्नो विद्वताको घमण्ड छ, पढाइको घमण्ड छ, मान र शान इज्जतको घमण्ड छ, त्यही भएर आउँदैनन्, होइन? कति पढेछ नि, कति उनीहरूले त कति किताबहरू पढेर विद्वता धारण गरेको छ उनीहरूले, होइन? कति उच्च मान सम्मान पाएको छ उनीहरूले, उच्च पदमा छन्, है कि होइन? कति नाम छ, त त्यो त छोड्न सक्दैन नि, अभिमान छ। तर बाबा के भन्नुहुन्छ? अन्तमा त सबैलाई आउनै छ। फेरि उनीहरूको त्यो घमण्ड सकिन्छ। तिमीले पनि हर 5000 वर्षपछि पाठ खेल्छौ, राजाले लिन्छौ, गुमाउँछौ। दिन प्रतिदिन सेवा केन्द्रहरू बढ्दै जान्छन्। जो खास गरी देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउनु छ। सतयुगमा देवी देवता धर्म थियो, त्यसैले उनीहरूको पूजा गरिन्छ। क्रिश्चियनहरूले क्राइस्टको महिमा गर्छन्, हामीले आदि सनातन देवी देवता धर्मको महिमा गर्छौं। त्यो कसले स्थापना गर्यो? उनीहरूले सम्झन्छन् कृष्णले स्थापना गरे, त्यसैले उनको पूजा गर्छन्। तिमीहरू मध्ये पनि नम्बरवार छौ। कसैले कति मेहनत गर्छन्, कसैले कति, हैन? मेहनत त नम्बरवार छ। देखाउँछ नि कि गोवर्धन पर्वत औलामा उठाए, हैन? गोवर्धन पर्वत औलामा उठाए। कसैले हात्ती दिए, कसैले यसरी दिए, कसैले अंगूठा दिए, कसैले यसरी गरे, हैन? कसैले लाठी दिए, हैन? अलग अलग तरिकाले सबले गोवर्धन पर्वत उठाउँदा भगवानले त्यसमा सहयोग दिए। कसको कति सहयोग छ, कति पुरुषार्थ गरिरहेछ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। अहिले यो पुरानो दुनियाँ हो, सबै चीजबाट ताकत खत्म भइसकेको छ। सुन पनि खानीबाट निस्किँदैन। स्वर्गमा त सुनका महल बन्छन्। अहिले त सरकार हैरान हुन्छन् किनकि ऋण तिर्नुपर्छ। अहिले त सबै खाली छन्, बैंक ब्यालेन्सहरू सबै खाली छन्। सरकारको ढुकुटी खाली भइसकेको छ, हैन? भन्छ नि जनता अमीर भयो तर सरकार गरिब छन्, हैन? सरकारको ढुकुटी सब खाली भइसकेछन्। त्यही भएर अरू अरू देशसित ऋण लिन्छन्, हैन? ऋण माग्छन्, कर्ज माग्छन्। त्यहाँ त अथाह धन हुन्छन्। भित्ताहरूमा पनि हीरा जुहारात लागेको हुन्छन्। हीरा जडान गर्ने शौक हुन्छन् देवी देवताहरूलाई। त्यहाँ धनको कुनै कमी हुँदैनन्। कारुनको खजाना हुन्छ, कारुनको खजाना हुन्छन् त्यहाँ, हैन? अल्लाह अवल दिनको एक कथा देखाउँछ नि, छुने बित्तिकै महल निस्किन्छ। छुने बित्तिकै त्याउडी महल निस्किन्छ। यहाँ पनि दिव्य दृष्टिद्वारा स्वर्गमा जान्छन्। कसैले साक्षात्कार गर्छन्,
हैन, ध्यानमा जान्छन्, ध्यानमा गएर के देख्छन्, के साक्षात्कार गर्छन् उनीहरूले, स्वर्ग दुनियाँको, हिरे जवाहरात महलको, देवी देवताहरूको। त्यहाँ राजकुमार राजकुमारीसँग मुरली आदि सबै चिज हिराका हुन्छन्, हैन, सबै वस्तु चिज खिलौना आदि के हुन्छन्, हिराका बनेका हुन्छन्। यहाँ त कुनै त्यस्ता चिज लिएर बस्ने हो भने लुटेर लैजान्छन्, हैन, लगाउनु पनि हुँदैन। अलिअलि सुन होला बिचारा कसैको पासमा, त्यो पनि यसो पर्वमा विवाहमा पार्टीमा मात्रै यसै देखाउने गरेर लगाउनु पर्यो। फेरि त्यसपछि घरमा सधैँ लगाएर राख्छ र झिकेर राखिदिन्छ, लुकाएर राख्छन्, किनकि सधैँ लगाइरहे कसैले देखेपछि त चोट डाका लाग्न सक्छन्, खतरा छ नि, डर छ नि। त्यो चिज भएर पनि त्यसलाई प्रयोग गर्न सकेको छैन। किम्ती वस्तु छ मनुष्यको पासमा, कसैको पास सुन कति धेरै छन्, गहनाहरू कति धेरै छन्, होइन, आफ्नो पुर्खोको गहना पनि कति धेरै छन्, तर प्रयोग गर्न सक्छ बिचाराले, सक्दैन, लुकाएर राख्नुपर्छ। किनकि लुटेर लैजान्छन्, छुरा हानेर पनि लैजान्छन्। त्यहाँ यी कुरा हुँदैनन्, यो दुनियाँ नै धेरै पुरानो फोरी छ भन्नुहुन्छ बाबा, होइन। यी लक्ष्मी नारायणको दुनियाँ त कस्तो थियो, वाह वाह थियो, हिरा जुहारातका महल थिए, उनीहरू एक्लै त हुँदैन नि, त्यसलाई भनिन्थ्यो स्वर्ग। तिमीले जानेका छौ, अवश्य हामी स्वर्गका मालिक थियौँ। हामीले नै यो सोमनाथ मन्दिर बनाएका थियौँ। कसले बनाएको सोमनाथ मन्दिर? हामीले नै बनायौँ, होइन। यिनले सम्झन्छन् म के थिएँ, फेरि भक्ति मार्गमा कसरी मन्दिर बनाएर पूजा गरे। बल्ल ब्रह्मा बाबालाई थाहा भयो, होइन। राजा विक्रमादित्यको रूपमा सबभन्दा पहिला शिव बाबाको सोमनाथ मन्दिर बनाए। आत्मालाई आफ्नो 84 जन्मको ज्ञान छ, कति हिरा जुहरात थिए द्वापर युगमै नि, सत्युगको त कुरै छोडो, द्वापर युगदेखिमा पनि कति हिरा जवाहरात थिए। सबै कहाँ गए? बिस्तारै बिस्तारै सबै समाप्त भए। मुसलमान आए, यति धेरै लुटेर लगे, जुन कब्रमा पनि हिरा लगाए, होइन। आफ्नो कब्रमा पनि उनीहरूले डायमन्ड हिरा लगाए, कसैले आफ्नो म्युजियममा सजाए। जो भारतको प्रसिद्ध 1 नम्बरको हिरा, जसलाई कोहिनूर हिरा भन्छन्, हिरामा पनि सबभन्दा 1 नम्बरको हिरा कोही जो भारतको थियो, पहिला भारत खण्डको थियो, कोहिनूर हिरा। अहिले कहाँ छ त्यो? अहिले ब्रिटेनको म्युजियम रहेछन् त्यो कोहिनूर हिरा, होइन। सब लगे। ताजमहल आदि बनाए, कति बनाए नि, बनाए नि उनीहरूले, जति पनि ठुलो ठुलो महल बनाए, आफ्नो ताजमहल बनाए, किलाहरू बनाए, त्यसमा चाहिँ नि सब राखे। फेरि ब्रिटिस सरकारले त्यहाँबाट खनेर लग्यो। अहिले त केही पनि छैन, कंगाल छ, हैन। भारत भिखारी छन्, ऋण लिइरहेको छन्, अन्न चिनी आदि केही पनि मिल्दैन। चावल पनि आउँछन् अर्का देशबाट, हैन, चिनी सबै आउँछन् अर्को देशबाट। अब विश्व परिवर्तन हुनु छ, तर त्यो भन्दा पहिला विश्व परिवर्तन त हुनु नै छ, हैन। के हुनु छ? विश्व परिवर्तन त हुनु नै छ, तर त्यो भन्दा पहिला के गर खड्क भाइ, के गर्न पर्यो? विश्व परिवर्तन हुनुभन्दा पहिला के गर्न पर्यो? आफ्नो ब्याट्रीलाई सतोप्रधान बनाउनको लागि चार्ज गर्नुपर्छ। अहिले त लाइट छ नि, लाइट भएको बेलामा त छिटो मोबाइल चार्ज गरिहाल्नुपर्छ, होइन। लाइट गएपछि त के हुन्छ, चार्ज गर्न पाउँदैन। त्यही भएर अहिले त बाबा हुनुहुन्छ नि हाम्रो साथमा, लाइट छ नि, पावर छ नि अहिले, होइन। अहिले हाम्रो साथमा के हुनुहुन्छ? ठुलो पावर छ, लाइट छ। त्यही भएर जति चार्ज गर्न सक्छ गरौँ, जति चार्ज गर्न सक्छ गर्नु पर्यो। त सतोप्रधान बनाउनको लागि चार्ज गर्नुपर्छ। बाबालाई याद अवश्य गर्नु छ। बुद्धिको योग बाबासँग होस्, उहाँद्वारा नै वर्षा मिल्छ। यसैमा मायाको लडाई हुन्छ। पहिला यी कुरालाई तिमीले कहाँ जान्दैनन् थियो? जस्तो अरू तिमी पनि त्यस्तै थियो। जस्तो अहिले अरू छ बिचारा, त्यस्तै तिमी पनि त्यस्तै थियो। तिमी अहिले हौ सङ्गमयोगी र तिनी सबै हुन् कलयोगी। अब फरक के छ? हामीले आफूलाई के सम्झिन्छौँ? सङ्गमयोगीवासी। अब उनीहरूले अहिले के सम्झिन्छ? अहिले त कलियुग दुनियाँ हो। कलियुगी दुनियाँ हो भने चाहिँ आफूहरू पनि के भयो त? कलियुगीवासी भए नि, होइन। मनुष्यले भन्छन् यिनीहरूले त जे आउँछन् त्यही भनिरहन्छ, तर सम्झाउने युक्तिहरू पनि त हुन्छ नि। बिस्तारै बिस्तारै तिम्रो वृत्ति हुँदै जान्छन्। अहिले बाबाले ठुलो विश्व
रहनु भएको छ। यसमा सम्झाउनको लागि चित्र त चाहिन्छ नि। पछि गएर तिम्रा यी सबै चित्रहरू ट्रान्सलाइटका बन्छन्। कहीँ म्युजियममा के छ, मधुबनको कहीँ गयो, मधुबनमा सबै गयो होला, धेरै जसो सबैजना होइन। मधुबनमा छ नि हाम्रो तल लेक साइडमा म्युजियम छ, सबै चित्र धेरै जसो ट्रान्सलाइटले बनेको छ। ट्रान्सलाइट भनेको भित्र मन्दिर, भित्र बत्ती देख्ने त्यो चित्रहरू होइन। त यी सबै चित्र ट्रान्सलाइटका बन्छन्, जसबाट तिमीलाई सम्झाउन सहज पनि हुन्छ। तिमीले जानेका छौ हामीले फेरि आफ्नो बादशाही स्थापना गरिरहेका छौं। बाबाको याद र ज्ञानद्वारा मायाले बीचमा धेरै धोका दिन्छ। बाबा भन्नुहुन्छ धोकाबाट बचिराख। युक्तिहरू बताइरहनुहुन्छ। अब कसरी धोकाबाट बच्ने, युक्ति त चाहियो नि, त्यो पनि युक्ति बाबा बताउनुहुन्छ। मुखबाट केवल यति भन, बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ अनि यस्ता लक्ष्मी नारायण बन्न सक्छौ। यी ब्याज आदि, ब्याज जो हामीले ब्याज लगाएको छ होइन, यो ब्याज आदि भगवानले स्वयं बनाउनु भएको हो। भगवानको आज्ञाले बनेको यो ब्याज। त्यसैले यिनको कति कदर हुनुपर्छ। जति हामीले आफ्नो ड्रेसको कदर राख्छौँ होइन, त्यति नै के को कदर, यो हाम्रो जनेऊ हो नि, यो हाम्रो तकमा हो होइन। हाम्रो ब्राह्मण आत्माको जनेऊ हो। कतिपय माताज्यूले त ब्याजै लगाउँदैन, भाइज्यूले ब्याजै लुगाएर लगाउँछ, कसैले देख्छ कि भनेर, त्यस्तो होइन। जति हामीलाई आफ्नो ब्राह्मणहरूलाई आफ्नो जो लौकिक ब्राह्मण छ तिनीहरूलाई आफ्नो जनेऊको कति कदर हुन्छ नि। जनेऊको सधैँ जनेऊ लगाइरहन्छ, कहिले खोल्दैन। या त शौचालय जाने बेलामा खोल्ला, या त कुनै यस्तो कर्मकाण्ड गर्ने बेलामा खोल्ला, बाँकी अरू बेलामा सधैँ लगाइरहन्छ होइन। त्यस्तै बाबा पनि के भन्नुहुन्छ, तिम्रो यो ब्याजको पनि कति कदर हुनुपर्छ, किनकि स्वयं भगवानले बनाउनु भएको यो ब्याज। अच्छा, मीठे मीठे सिक्किला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। आज सतगुरुवारको दिन सतगुरु बाबाको तर्फदेखि पनि हरेक बच्चालाई जो जहाँ बसेको छन्, जसरी सुनिरहनु भएको छ देश विदेशमा, सबै बच्चाहरूलाई पनि बाबाको धेरै धेरै याद प्यार गुड मर्निङ छ। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, सर्वगुणद्वारा आफ्नो श्रृङ्गार गर्नु छ। सर्वगुणद्वारा आफ्नो श्रृङ्गार गर्नु छ, कहिले कसैलाई दुःख दिनु हुँदैन। कहिले कसैलाई दुःख दिनु हुँदैन। सबैलाई सुखको मार्ग बताउनु छ। के छ धारणामा? पहिला पोइन्ट, सर्वगुणद्वारा आफ्नो श्रृङ्गार गर्नु छ, कहिले कसैलाई दुःख दिनु हुँदैन, सबैलाई सुखको मार्ग बताउनु छ। दोस्रो पोइन्ट, सारा दुनियाँ कब्रिस्तान बन्नु छ। सारा दुनियाँ कब्रिस्तान बन्नु छ, त्यसैले यसमा दिल लगाउनु हुँदैन। त्यसैले यसमा दिल लगाउनु हुँदैन। अब जानु नै छ, छोड्नु नै छ हामीलाई होइन। चाहेर पनि हामी यो दुनियाँमा रहन सक्दैन, चाहेर पनि यो दुनियाँ सदा रहन सक्दैन, छोड्नु नै छ। त्यही भएर यसमा दिल लगाउनु हुँदैन। स्मृति रहोस्, अहिले हामी ट्रान्सफर भइरहेका छौँ। स्मृति रहोस्, अहिले हामी ट्रान्सफर भइरहेका छौँ। हामीलाई त नयाँ दुनियाँमा जानु छ। हामीलाई त नयाँ दुनियाँमा जानु छ। वरदान, आजको वरदान छ, प्रवृत्तिमा रहँदै मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी मायाजित भव। प्रवृत्तिमा रहँदै मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी मायाजित भव। विस्तार छ, जसरी फोहरमा किरा उत्पन्न हुन्छ, जसरी फोहरमा जहाँ फोहोर छ, जहाँ गन्दगी छ होइन,
जहाँ एकदम भनौँ न फोहोरको ढेर छ त्यहाँ के हुन्छ, आफै किरा उत्पन्न हुन्छ। त्यसरी नै जब मेरोपन आउँछ, त्यसरी नै जब मेरोपन आउँछन् भने मायाको जन्म हुन्छ। फोहोरमा किरा जन्मे जस्तै हैन, जब मेरोपन आउँछ त्यो मेरोमा पनि के आउँछ, मायाको जन्म हुन्छ। मायाजित बन्ने सहज तरिका हो, मायाजित बन्ने सहज तरिका हो स्वयंलाई सदा ट्रस्टी सम्झ। निमित्त स्वयंलाई सदा के सम्झ, ट्रस्टी सम्झ। ब्रह्मा कुमार अर्थात ट्रस्टी, ब्रह्मा कुमार अर्थात ट्रस्टी। ट्रस्टीलाई कसैमा पनि लगाउ हुँदैन, ट्रस्टीलाई कसैमा पनि लगाउ हुँदैन, किनकि मेरो होइन। ब्याङ्कमा जाऊ, क्यासियरको पास कति पैसा हुन्छ, क्यासियरले पैसा जम्मा गर्छ नि, धेरै पैसा क्यासियरले राखे पनि त्यो क्यासियरले मेरो पैसा सम्झिन्छ, उसको पास धेरै पैसा छ तर कहिले पनि उसले मेरो पैसा सम्झिँदैन, म त ट्रस्टी हो यसलाई सम्हाल गर्नलाई, होइन। त्यस्तै बाबा हुन्छ ट्रस्टीलाई कसैमा पनि लगाउ हुँदैनन्, किनकि उसमा मेरोपन हुँदैन। त्यस्तै हामी पनि बाबाका बच्चा घर गृहस्थमा रहेर पनि आफ्नो सबै सम्हाल गरे तापनि, होइन, आफ्नो कारोबार चलाए तापनि, होइन, आफ्नो बिजनेस व्यापार चलाए पनि, पैसा कमाए तापनि, आफ्नो दुकान मकान घर जे भए तापनि, तर के सम्झिन पर्यो, त्यसलाई प्रयोग त हामीले नै गर्नु हो नि। बाबा यो सबै तिम्रो भनेर हामीले थोरै दिन्छौँ र, बाबा यो सबै आपका तिम्रो, तर युज प्रयोग त हामीले नै गर्नु छ नि, होइन। त हामीले त्यो चिजलाई प्रयोग गरे तापनि तर के सम्झिनु पर्यो, यो बाबाको चिज हो, बाबाको अमानत हो, यो अमानतलाई मैले केवल बाबाको अनुमतिले प्रयोग गरिरहेको छु, बस त्यति सम्झिनु पर्यो। बाँकी त प्रयोग त आफूले गर्ने हो। मेरो दुकान, मेरो मकान, मेरो घर, मेरो परिवार, बिजनेस सब के हो, युज त प्रयोग त हामीले आफै गर्छौँ नि, तर आफै गरे तापनि के सम्झिनु पर्यो, यो बाबाको अमानत हो, बाबाको अनुमतिले नै मैले यो चिजलाई प्रयोग गरिरहेको छु, किनकि उसमा मेरोपन हुँदैन। अब अमानत सम्झेपछि फेरि त्यसमा मोह ममता हुँदैन, लगाउ हुँदैन। गृहस्थी सम्झनाले माया आउँछ। गृहस्थी सम्झियो भने त गयो, किचडमा फस्यो फेरि गृहस्थी, किन गृहस्थीमा बोझ हुन्छ नि, गृहस्थी सम्झिनाले बोझ हुन्छ, जिम्मेवारीको बोझ हुन्छ, अन्त जहाँ बोझ हुन्छ त्यो किचनमा फस्छ, हिलोमा फस्छन्। अस्ति सुन्नुभयो नि बाबाको वरदानमा, होइन, गृहस्थी सम्झिनाले किचनमा फसिन्छ, होइन। त गृहस्थी सम्झिनाले माया आउँछ र ट्रस्टी सम्झिनाले माया भाग्छ। कति सजिलो तरिका भन्नुहुन्छ बाबा, होइन। आफूलाई ट्रस्टी सम्झो त माया भाग्छन्, गृहस्थी सम्झो त माया आउँछ। त्यसैले न्यारा भएर प्रवृत्तिको कार्यमा आउँछन् भने, न्यारा भएर प्रवृत्तिको कार्यमा आउँछौ भने माया प्रुफ रहनेछौ। कार्यमा आउँछौ भने माया प्रुफ रहनेछौ। न्यारा भएर काम गर, न्यारा भएर काम गरेमा कुनै पनि चिजमा फेरि लगाउ हुन सक्दैन, होइन, अट्याचमेन्ट हुन सक्दैन, उपराम भएर त्यो काम गरिन्छ, त्यसलाई भन्छ माया प्रुफ रहनेछौ। स्लोगन, जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। जहाँ अभिमान हुन्छ नि कसैलाई, त त्यहाँ के हुन्छ, सानो कुरामा फिलिङ आयो, कसैले के भने पनि ठस्स लागिहाल्छ मनमा, कसैले के गरे पनि त्यस्तो लाग्यो, कसैले उसको गल्ती बतायो भने ठस्स मनमा लागिहाल्छ, फिलिङ आइहाल्छ, फिलिङ आइहाल्छ नि। दुःख फिलिङ आउनु माने दुःख हुनु होइन, दुःख लागिहाल्छ। त किन दुःख लाग्छ, किन फिलिङ आउँछ, किनकि अभिमान, मलाई किन यस्तो भन्यो, मलाई किन यस्तो सोच्यो, मेरो प्रति यस्तो किन गर्यो, त अभिमान। जहाँ अभिमान हुन्छ त्यहाँ फेरि अपमानको फिलिङ आउँदैन। अभिमान अगर छैन भने त्यहाँ अपमानको फिलिङ
आउँदैन। अभिमान छ भने त्यहाँ अपमानको फिलिङ आउँछ, होइन? अभिमानै छैन भने उसलाई जसले जे भए पनि मस्त राम्छन्, होइन? म एकदम मस्त रहेर हिँडिरहन्छ उसलाई, के कोही कुनै कुराको असरै पर्दैन उसलाई, होइन? किनकि अभिमान छैन। अच्छा, मुरलीको सार, मिठे बच्चे बाबा आउनुभएको छ किन? तिम्रो ब्याट्री चार्ज गर्न, होइन? कति बेलादेखि ब्याट्री चार्ज गर्न सुरु गर्छौँ हामीले? अमृत बेलादेखि, होइन? जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। ओम शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ओम शान्ति। आदरणीय दिदीजीबाट बाबाको सुन्दर मुरली हामी सबैले सुनिसक्यौँ र आज विशेष गरेर सद्गुरुबार बिहीबार बाबालाई भोग लगाउने दिन र हाम्रो विभिन्न भाइ बहिनीहरूले विभिन्न स्थानबाट भाइ बहिनीहरूले भोग लगाउनु भएको छ र अहिले विशेष गरेर अहिलेको माहौल भनेको पितृलाई उद्धार गर्ने सोह्र शरदको माहौल छ। भनिन्छ पितृहरूको विशेष गरेर अहिले यो सम्झना गर्ने, उहाँहरूलाई तार्ने। जब पितृहरू आफ्नो जीवनमा हुनुहुन्थ्यो, पितृ आत्माहरू जब जीवनमा हुनुहुन्थ्यो, त्यति बेला उहाँहरूले गरेका सङ्कल्पहरू जुन अपुरा भएका थिए र जुन परिवारले उहाँहरूलाई दिनुपर्ने जुन सहयोग थियो त्यो दिन सक्नुभएको थिएन, ती सबै अपुरा रहेका कर्तव्यहरूलाई पुरा गर्नका लागि जसले आफ्नो शरीर छाडेर गइसक्नुभयो र उहाँहरू गइसकेपछि पनि उहाँहरूको सम्झनामा उहाँहरूको जीवनमा जुन कमी थियो ती कमीलाई पुरा गर्नका लागि पितृ आत्माको जुन अहिले परिवारहरू हुनुहुन्छ त्यो परिवारले आफ्ना पितृहरूलाई याद गर्दै विशेष गरेर उनीहरूलाई तार्ने सङ्कल्प गरेर विशेष पितृ कार्य गर्ने गरिन्छ अहिलेको यो समय। र भनाइ पनि छ कि जब देवी देवताहरूले दिन्छन् भने यदि पितृलाई हामीले खुसी पार्न सक्दैनौँ भने पितृले त्यसलाई हर्न पनि सक्छन् र हामी सबैलाई पितृको आशीर्वादको आवश्यकता छ। आशीर्वाद तब मिल्छ जब खुसी पार्न सकिन्छ। हामीले आफ्नो परिवारमा पनि कुनै कर्तव्य यदि गर्छौँ, आफ्नो परिवारमा आफ्नो मातपिताले भनेअनुसार हामीले गर्छौँ भने तब नै आफ्नो मातपिताले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यस्तै प्रकारले पितृको सङ्कल्प के थियो, पितृले के चाहन्छन् हामीबाट, यदि पितृले चाहेको र पितृको सङ्कल्पलाई हामीले पुरा गर्छौँ भने पक्कै पनि पितृहरूको आशीर्वाद हामीलाई मिल्छ र पितृको आशीर्वादले हामीलाई धेरै मेहनत गर्नु पर्दैन। कि भनिन्छ कसैको यत्तिकै हाम्रो प्रगति उन्नति भइरहेछ भने यसलाई सायद पितृको आशीर्वाद मिलेको हुनुपर्छ कि अचानक यसको प्रगति भइरहेछ। त्यसैले यदि हाम्रो जीवनमा पनि आफ्नो घरमा परिवारमा उन्नति प्रगति गर्न छ भने एक्स्ट्रा मद्दत अर्थात् एक्स्ट्रा आशीर्वाद लिनु छ भने हामीले पितृ आत्माहरूलाई खुसी अवश्य पार्नुपर्ने हुन्छ। र पितृ आत्मा खुसी तब हुन्छन् जब उनीहरूलाई हामीले समय समयमा याद गर्छौँ, समय समयमा उनीहरूलाई चाहिँ जो सङ्कल्प गरेका थिए ती सङ्कल्पहरू पुरा गर्ने कर्तव्य गर्छौँ भने पक्कै पनि पितृ आत्माहरू खुसी हुन्छन् र हामीलाई उनीहरूबाट एक्स्ट्रा मद्दत मिल्छ। र त्यही शुभ सङ्कल्प राख्दै अहिले विशेष गरेर सोह्र श्राद्धको माहौल छ। यही माहौलमा सबैजनाले आफ्नो स्थानमा विभिन्न विधिहरूलाई अपनाएर पितृहरूलाई तार्ने काम गरिरहनु भएको छ। र यस ईश्वरीय विश्वविद्यालयमा पनि हाम्रो जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो जो पितृ आत्माहरू हुनुहुन्थ्यो उहाँहरूलाई बाबाको घरमा भोग स्वीकार गराएर बाबालाई याद गर्दै ती आत्माहरूलाई पनि भोग लगाइरहनु भएको छ। र त्यही शुभ सङ्कल्प राखेर आज विभिन्न स्थानबाट हाम्रो पृथ्वी चोक पाठशाला सिमलचौरबाट त्यस्तै गरी नदीपुरबाट विभिन्न सबै 15-20 जना भाइ बहिनीहरूले विशेष गरेर आफ्नो पितृहरूको सङ्कल्प गर्दै उहाँहरूको सम्झनामा बाबालाई भोग लगाउनु भएको छ। किन भन्दा बाबाको घरमा आएर भोग लगाउनाले पितृ आत्माहरूलाई अझै बढीभन्दा बढी बाबाको आशीर्वाद मिलेर उहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन जीवनमा हुनुहुन्छ
त्यो जीवनमा पनि सुख शान्ति मिलोस् र चाँडै मिल्नेछ, किनकि स्वयं ईश्वरको दरबारमा आएर भोग लगाउनु भएको छ। अन्य स्थानभन्दा चाहिँ यो एउटा पवित्र परमात्माको स्थान, जहाँ चाहिँ हरेक दिन परमात्मा स्वयं आएर ज्ञान र गुणले सजाउनुहुन्छ। यस्तो स्थानमा आएर पितृको कार्य गर्दाखेरि अझै बढीभन्दा बढी पितृले गरेको सङ्कल्प छिट्टो उहाँहरूलाई प्राप्त हुने भएको हुँदा विशेष हाम्रो क्लास गर्ने भाइ बहिनीहरूले आज सम्झिनु भएको छ आफ्नो पितृ आत्माहरूलाई, र जसले जुन जुन सङ्कल्प गरेर आफ्नो पितृ आत्माहरूलाई भोग लगाउनु भएको छ, उहाँहरूको सम्पूर्ण पितृ आत्माहरूलाई शान्तिको कामना गर्दै हामी बाबालाई आज भोग लगाउनेछौँ। र त्यस्तै गरी आजको दिनमा हाम्रो भाइ बहिनीहरूको आफ्नो परिवारमा कसै कसैको जन्मदिन पनि परेको छ, र जसले जन्मदिनको भोग लगाउनु भएको छ उहाँहरूको पनि उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु हुँदै जाओस्, यही शुभ सङ्कल्प राख्दै हामी बाबालाई भोग स्वीकार गराउनेछौँ। ओम शान्ति।
जा बाबा के तू गले को हार उड़ जा प्यारे वतन में नीले अंबर के उस पार हो नीले अंबर के उस पार पंछी रे ओ बाबा तुम मात पिता हो तुम ही हो जग के तारनहार ओ बाबा तुम मात पिता हो तुम ही हो जग के तारनहार दुख हरता तुम सुख करता हो गुणों के भंडार हम सब बच्चे गाते हैं तेरी हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार उड़ जा प्यारे वतन में नीले अंबर के उस पार नीले अंबर के उस पार पंछी रे उड़ जा प्यारे वतन में नीले अंबर के उस पार नीले अंबर के उस पार हो नीले अंबर के उस पार नीले अंबर के तेरी याद का अमृत पीते हैं तेरी याद का अमृत पीते हैं तेरी याद में जीते हैं बाबा तेरी याद में जीते हैं बाबा तेरी याद का अमृत पीते हैं तेरी याद का अमृत पीते हैं रहे याद सदा ही साथ तेरी रहे याद सदा ही साथ तेरी बस और न हम कुछ चाहेंगे बस और न हम कुछ चाहेंगे तेरी याद का अमृत पीते हैं तेरी याद का अमृत पीते हैं जो पल बीते तेरी यादों में जो पल बीते तेरी यादों में वो पल अविनाशी होते हैं वो पल अविनाशी होते हैं हर पल को सफल बना देंगे हर पल को सफल बना देंगे तेरी याद कभी ना छोड़ेंगे तेरी याद कभी ना छोड़ेंगे
पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। हर कोई आता है आके चला जाता है, कोई न ठहरा यहाँ ना ठहर पाता है।